हाम्रो संसार मनको संसार हो। प्रत्येक व्यक्तिको मन फरक छ, त्यसकारण प्रत्येक व्यक्तिको संसार फरक छ। वस्तु उही हो, स्थिति परिस्थिति उही हो, तर व्यक्तिले त्यसैलाई भिन्न भिन्न रूपमा देखेको हुन्छ। कसैले त्यही स्थितिमा रमाइलो अनुभव गर्छ, कसैले उही स्थितिमा नरमाइलो अनुभव गर्छ। बादल लाग्यो, कसैलाई त्यही बादल लाग्दा खुब रमाउँछ, रमाइलो लाग्छ, कसैलाई विरक्त लागेर आउँछ। किनभने मन कस्तो छ त्यसको आधारमा। मन राम्रो छ सबै राम्रो, मन नराम्रो छ सबै नराम्रो। मनमा विरक्त चलेको बेलामा बाहिर केही पनि राम्रो लाग्दैन। त्यसकारण मनको व्यवस्थापन अत्यन्तै महत्त्वपूर्ण छ। बाहिर परिस्थिति परिवर्तन गरेर सुखको शान्तिको अनुभव हुँदैन। परिस्थिति मिलाएर कहाँ हुन्छ र? मनस्थिति मिलाउनु पर्छ। र यो मनस्थिति मिलाउने कलालाई नै ध्यानको कला भनिन्छ। ध्यानको एउटै उद्देश्य हो मानिसको मन मिलाउनु। सुख विषयहरूबाट बाहिरबाट भन्दा पनि आफ्नो मनबाट उत्पन्न गर्नु। सुख दुःख मनमा छ, घटनाहरूमा छैन। किनभने घटनाहरूमा पनि सुख दुःख लाग्छ, त्यो किनभने त्यसले मनलाई प्रभावित गर्छ अनि त्यस्तो बुझिएको हो। तर मूल मन हो। जसले मनलाई मिलाउन जाने उसले संसार मिलाउन जाने। अब के गर्नु त? मनलाई मिलाउन कहाँबाट सुरु गर्नुपर्छ? सबैभन्दा पहिला मन के हो बुझ्नुपर्छ। नबुझिकन त कसरी मिलाउने र? मनलाई बुझ्ने। मनका तहहरू हुन्छन्। एक प्रकारले भन्ने हो भने मन एउटा 7 तलाको घर जस्तै हो। 7वटा मनका तहहरू हुन्छन्, तलाहरू हुन्छन्। तल 3 माथि 3, बीचमा चेतन मन हुन्छ। तर हामी ती सबै तलामा अहिले जाँदैनौँ, किनभने यसलाई बुझ्न अलि समय लाग्छ। पछि कुरा गरौँ। अहिले 2टा मनको विषयमा कुरा गरौँ जसले हाम्रो जीवनमा प्रत्यक्ष प्रभाव पार्छ। एउटा चेतन मन, अर्को अवचेतन मन। कन्सियस माइन्ड, सबकन्सियस माइन्ड। यो 2 प्रकारको मनले हाम्रो जीवनलाई चलाइरहेको हुन्छ। अब यसमा पनि सबैभन्दा बढी अवचेतन मनले काम गरेको हुन्छ। मनोविज्ञानले भन्छ एउटा स्वस्थ व्यक्ति, मानसिक रूपमा स्वस्थ व्यक्तिले पनि 10% मात्रै चेतन मनलाई प्रयोग गरेको हुन्छ अरे। बाँकी 90% अवचेतन मनले काम गरिरहेको हुन्छ। अवचेतन मनलाई प्रयोग गरिएको हुन्छ। भनिन्छ 88 देखि 90% अवचेतन मनले काम गर्छ। 10 देखि बढीमा 12% चेतन मनले काम गर्छ। व्यक्तिले जे गरिरहेको हुन्छ यही मनद्वारा काम गरिरहेको हुन्छ। अब हामी जसले सबैभन्दा बढी काम गर्छ त्यसको विषयमै अनभिज्ञ छौँ। हामी अवचेतन मनकै विषयमा अनभिज्ञ छौँ, जो 88 देखि 90% काम गर्छ। हाम्रो दैनिकी त्यसैले चलाएको हुन्छ, हाम्रो जीवन उसैले चलाइरहेको हुन्छ र त्यसको विषयमा हामीलाई ज्ञान छैन।
ज्ञान छैनको अर्थ त्यसलाई कहिल्यै पनि मिलाउने प्रयास नै गरेनौँ। त्यो मनले कसरी काम गर्छ त्यो पनि थाहा भएन र मिलाउने प्रयास पनि गरेनौँ। यहीँबाट मन अस्तव्यस्त भयो। त्यसकारण मनको व्यवस्थापन गर्ने व्यक्तिले सबैभन्दा पहिला यो अवचेतन मनको व्यवस्थापन गर्नुपर्छ। अब यो अवचेतन मन भने के हो? अवचेतन मन कसरी बन्छ? अवचेतन मन घटनाहरू बाहिर घट्छन्, त्यसको प्रभावमा हामी काम गर्न सुरु गर्छौँ। आशाहरू छन्, आकांक्षाहरू छन्, इच्छाहरू छन्, त्यो पूर्ति गर्नको लागि हामी काम गर्न सुरु गर्छौँ। र जे हामी गर्दै जान्छौँ, जे दोहोऱ्याउँदै जान्छौँ, त्यो हाम्रो अवचेतन मनमा गएर बस्छ र आवश्यकता अनुसार त्यस्तै वातावरण भएको बेलामा त्यो प्रकट हुन्छ। अवचेतन मन एक प्रकारले बेहोसी हो अथवा सपना हो। अब सपनामा होस् त रहन्न कि मैले सपना देखाएको छु, यो गरिराखेको छु, त्यति थाहा हुँदैन र पनि देखिराखेको छ, सपनाले काम गरिरहेको छ। सपनाका सुख दुःख अनुभव चाहिँ गर्छ व्यक्तिले। हो त्यस्तै नै हो। हाम्रो मनमा निरन्तर चलिरहेको छ, विचारहरू चलिरहेका छन्, हामी अनायासै काम गरिरहेका हुन्छौँ। धेरै कुराहरू अनायास चल्छ। हाम्रो चेतन मन मात्रै 10% प्रयोग हुन्छ। हामी सजगतापूर्वक, होसपूर्वक जति काम गर्छौँ त्यसमध्ये 10% गर्छौँ, बाँकी त बेहोसीमै गर्छ। र बेहोसीमा जे गर्छौँ त्यसको प्रशिक्षण हामीले गरेनौँ, त्यो अनायासै भयो। राम्रो भयो भने पनि आफै भयो, नराम्रो भयो भने पनि आफै भयो। त्यो आफै के भयो? आदतहरू। हामी धेरै काम गर्छौँ, बानी लागेको छ अनि गर्छौँ। आदत छ नि त, त्यसकारण हामी गर्छौँ। भोक लाग्नु पनि आदत रहेछ। अब त्यसो भन्यो भने कुरा मिल्दैन। कहाँ भोक लाग्नु पनि आदत हुन्छ? भोक त लागिहाल्छ नि भन्ने प्रश्न आउला, होइन? जुन टाइममा सधैँ खाना खाने गरेको छ नि, बानी लागेको छ नि, त्यही समयमा खाना खाने, त्योभन्दा अगाडि नै खाना खाएर पेट भरिएकै छ भने पनि त्यतिखेर के खाउँ लागिहाल्छ, खान मन लाग्छ, केही न केही खाउँ जस्तो लाग्छ। किनभने त्यो बेलामा खाना खाने बानी लगाएको थियो। अवचेतन मन सक्रिय भयो। अवचेतन मनलाई थाहा छ कि यसले त्यतिखेर खाना खान्छ, अब ऊ सक्रिय भयो। त्यसैले हाम्रो जे पनि कामहरू छ सबै अवचेतनबाट भइरहेको छ। अवचेतन मनलाई प्रशिक्षित गर्नुपर्छ। आदतहरू, बानी बेहोराहरू यी सबै अवचेतन मनद्वारा प्रकट हुने कुराहरू हुन्। हाम्रा आदतहरू सबै अवचेतन मनमा सुरक्षित रहन्छन्। त्यसकारण आदत निर्माण गर्नुपर्छ। हाम्रा जति बानी बेहोराहरू छन्, कति राम्रा बानी छन्, कति नराम्रा बानी छन्, ती आदत कसरी बन्यो होला, त्यो बानी कसरी लाग्यो होला, त्यतातिर हामीले ध्यान दिएनौँ। र राम्रा बानी लगाउँछु, यो बानी चाहिँ म लगाउँछु, यी नराम्रा बानी लगाउँदिनँ, राम्रा बानी लगाउँछु भनेर छानेर हामीले कहिल्यै अभ्यास गरेनौँ। आफ्नो मनको प्रशिक्षण गर्दै गरेनौँ। त्यसकारण राम्रा बानी बन्यो भने आफै बने, नराम्रा बानी भए पनि आफै भयो। जे भयो आफै भयो। यो बारीमा झार उम्रिएको जस्तो। अब झार उम्रियो पनि उम्रियो, बिरुवा उम्रियो पनि उम्रियो, के गर्नु? आफूले रोपे होइन, आफूले गरेको केही न, आफै आएको हो। त्यस्तै भयो हाम्रो मन पनि। राम्रो बन्यो पनि आफै बन्यो, नराम्रो बन्यो पनि आफै बन्यो, हामीले बनाएनौँ। अवचेतन मन बढी काम गर्छ र यसको व्यवस्थापन गर्नु, अवचेतन मनलाई प्रशिक्षित गर्नु नै सुखको मूल आधार हो। सुख चाहने व्यक्तिले
अवचेतन मनलाई प्रशिक्षित गर्नै पर्छ प्रगति चाहने व्यक्तिले र यसले जीवनलाई समृद्धितिर लैजान्छ। किनभने हामीलाई कुनै व्यक्तिले मन पराउँछ या कसैले मन पराउँदैन भने व्यक्तिलाई मन पराउने नपराउने हुँदैन। हाम्रा गुणहरूलाई हाम्रा बानी व्यवहारहरूलाई चाहिँ मन पराउने नपराउने हुन्छ। मेरो बानी नराम्रो छ भने मलाई कसैले मन पराउँदैन, राम्रो बानी छ भने कसलाई मन पर्दैन र राम्रो बानी भएको बेहोरा भएको मान्छे कसलाई मन पर्दैन, सबैलाई मनपर्छ। गुण भएको मान्छे मनपर्छ नि, गुणी व्यक्ति कसलाई मन पर्दैन, सबैलाई मनपर्छ। त्यो गुण कसरी बनाउने त्यो कला सिक्नुपर्छ, गुण बनाउनुपर्छ। गुण भनेकै मनमा हुन्छ, गुण बस्ने अन्त ठाउँ छैन। सम्पूर्ण गुणहरू आदत बानी बेहोराहरू सबै बस्ने ठाउँ कहाँ हो? मन हो। किनभने मन कर्ता हो, जे पनि काम गर्छ मनले गर्छ। शरीर त मनले जे अरायो त्यही गर्ने हो, अराउने मन हो। र चेतन मनले अराउँदाखेरि त हामी सजग हुन्थ्यौँ, राम्रै थियो, होस हुन्थ्यो। तर के भने अवचेतन मनले अराउँछ शरीरलाई, जे गरायो त्यही गर्छ। त्यसकारण कहिले ठाउँमा पर्छ कहिले कु ठाउँमा पर्छ भन्नै सकिन्न। जस्तो अब कसैलाई केही थेगोहरू छ बोल्ने त्यस्तो छ, अब यो ठाउँमा चाहिँ मैले यस्तो प्रकारको नराम्रो थेगो छ यो बोल्दिनँ भनेर भन्यो, चेतन मनले भन्यो। तर बोल्दै जाँदाखेरि जब बोल्न प्रवाहमा जान्छ त्यो आइहाल्छ, अपशब्द पनि निस्किन्छ। किनभने बानी लागेको थियो नि बोल्ने, जस्तो बानी लगायो त्यस्तै हुन्छ। किनभने अवचेतन मन त्यो बेलामा सक्रिय हुन्छ। त्यसैले पहिलो काम सुख प्राप्तिको लागि अवचेतन मनलाई प्रशिक्षित गर्ने र यही प्रशिक्षण दिने कलालाई नै ध्यानको कला भनिन्छ। ध्यानका विधिहरूले अरू केही गर्दैन, व्यक्तिको मनलाई प्रशिक्षित गर्छन्, उसको अवचेतन मनलाई प्रशिक्षित गर्छन्। ध्यानको लागि जति पनि यो कार्यक्रमहरू बनेका हुन्छन्, विधाहरू बनेका हुन्छन्, ध्यानको तयारीको लागि धेरै कुराहरू हुन्छन्। त्यसमा ध्यान मात्रै कहाँ हुन्छ र ध्यान गराउनुभन्दा पहिला ज्ञान हुन्छ। त्यो ज्ञानमा ध्यान लगाउने हुन्छ। चेतन मनलाई प्रयोग गरिएको हुन्छ अवचेतन मन प्रशिक्षणको लागि, अनि मात्रै ध्यानमा जान सहज हुन्छ। ध्यानका विधिहरूले मात्रै व्यक्तिको मनलाई समग्रमा परिवर्तन गरिदिन्छ, रूपान्तरण गरिदिन्छ। रूपान्तरण भनेको के हो? नराम्रो थियो मन राम्रो बनाइदियो, नराम्रा बानी बेहोराहरू थिए राम्रो बानी बेहोराहरू लागे, आदतहरू नराम्रा थिए राम्रो आदत लाग्यो। मान्छे उही हो, शरीर उस्तै हो, तर भित्रबाट व्यक्ति व्यापक रूपमा परिवर्तन भइसकेका हुन्छ। बाहिर थाहै हुँदैन, बाहिरी आवरण हेरेर पत्ता लगाउन सकिन्न। व्यवहार हेर्नुपर्छ। व्यापक मात्रामा व्यक्ति रूपान्तरण हुन्छ ध्यानबाट। त्यसैले ध्यान के को गर्ने? अवचेतन मनलाई प्रशिक्षित गर्नको लागि ध्यान गर्ने सबभन्दा पहिलो काम। अवचेतन मनलाई प्रशिक्षित नगर्ने हो भने ध्यानको केही अर्थ छैन। किनभने ध्यान बस्यो, एकछिन शान्त भयो, सबै कुरा गर्यो पनि एकछिनपछि ध्यान छुट्यो फेरि व्यक्ति जस्ताको तस्तै हुन्छ। बानी बेहोरा उही, लोभ मोह उस्तै, कामना वासना उस्तै। के काम लाग्यो र नि ध्यान गरेर? ध्यान गर्दा पनि उही ताल थियो, ध्यान गर्न सुरु नगर्दा पनि उही ताल छ, उस्तै छ, एउटै छ, परिवर्तन छैन। ध्यान नगर्दा जे थियो गर्दा पनि उही छ, ध्यान गर्दा जे थियो नगर्दा पनि उही छ, जस्ताको तस्तै छ। व्यक्ति परिवर्तन भएन, काम लागेन। किन त्यस्तो भयो भने उसले आफ्नो ध्यानलाई आफ्ना आदत परिवर्तन गर्न, आफ्ना बानी व्यवहारहरू परिवर्तन गर्न, आफूभित्र गुण बनाउनको लागि, सद्गुण बनाउनको लागि ध्यानलाई प्रयोग गरेन। ध्यानलाई प्रयोग गर्यो मात्रै के हो भने केही प्राप्ति हुन्छ। अब ध्यान गर्यो भने भगवान पाइन्छ कि ईश्वर पाइन्छ कि के पाइन्छ? ए बाबा, फोहोर ठाउँमा कहाँ र ईश्वर आउँछ?
भगवानलाई त सफा चाहिन्छ नि, त्यही भएर मन्दिरहरू सफा गरिन्छ नि। भगवानको पूजा गर्नुभन्दा अगाडि कति सरसफाइ हुन्छ, तयारी हुन्छ नि। फोहोर ठाउँमा आएर भगवान बस्छ र हाम्रो मन पनि यति फोहोर छ भित्र, त्यो फोहोर मनमा आएर कहाँ ईश्वर बस्छ र? बस्दैन। सबैभन्दा पहिला त मनको सफाइ। मनको सफाइ भनेकै अवगुणहरू नै दुर्गन्ध हुन्, तिनीहरूलाई फाल्ने र सद्गुणहरू आफ्नो मनमा भर्ने। ध्यान त्यसको लागि हो, ध्यान शुद्धिकरणको लागि हो, चित्त शुद्धिको लागि हो ध्यान। यदि चित्त शुद्धिको लागि ध्यानलाई प्रयोग गरिएन र अरू अरू अझै प्राप्तिको आशा मात्रै छ, फोहोर मैला सफा गरौँ चाहिँ छैन, अझ आश चाहिँ गरिरहेको छ ठुलो ठुलो कुरा, भगवान पाऊँ, आत्मज्ञान पाऊँ, ब्रह्मज्ञान पाऊँ, के पाऊँ, यो पाउने चाहिँ रहर छ। सफा हुने रहर छैन भने ध्यान काम लाग्दैन। त्यसैले ध्यानको पहिलो तह नै मनको शुद्धिकरण, मनको सफाई, मनको दुर्गन्ध हटाउने। हाम्रा अवगुणहरू नै दुर्गन्ध हुन्। दुःख दिन्छन् हामीलाई भने यिनैले दिन्छन्। यी त दानव जस्तै छन्। दानव भनेकै वास्तवमा अवगुणहरू हुन् जसले हामीलाई खाइदिन्छन्, हाम्रो व्यक्तित्वलाई बिगारिदिन्छन्। त्यसकारण अवचेतन मनको प्रशिक्षण सबैभन्दा ठुलो। त्यसपछि अब अवचेतन मनलाई प्रशिक्षित गर्नको लागि केही तयारी गर्नुपर्छ। पहिलो त के हो भने एउटा आफ्नो दिनचर्यालाई एउटा अनुशासनमा ढाल्नुपर्छ। यसपछि यो गर्छु, यसपछि यो गर्छु, यो काम गर्छु, यसरी यति बेला खाना खान्छु, यति बेला म सुत्छु, यति बेला यो काम गर्छु। एउटा तालिकामा होस्, लयबद्ध होस् जीवन। जीवन लयबद्ध भयो भने अनि मनको लागि अभ्यास गर्न अत्यन्तै सहज हुन्छ। त्यसकारणले अनुशासित बन्ने, बाहिरी अनुशासनलाई पनि कायम गर्ने, साथमा आत्मा अनुशासनमा बस्ने, आफूले जे बोल्यो त्यही गर्ने, आफूले जे ठान्यो, जसो गर्छु भनेर आफूले मिलाएको छ व्यवस्था, त्यही अनुसार गर्ने, अनुशासनमा रहने। अनुशासनहीन व्यक्तिले कहीँ केही पनि गर्न सक्दैन। गुण बनाउने त कुरै छोड्दिनुहोस्, बाहिर केही पनि कामै गर्न सक्दैन। त्यसकारण अनुशासनलाई पहिलो प्राथमिकतामा राख्ने। त्यसपछि गुण बनाउन चाहने व्यक्तिले के छन् त अवगुण, मलाई राम्रो लाग्ने के हो, नराम्रो लाग्ने के हो छुट्याउने र राम्रोको अभ्यास सुरु गर्ने। केही दिनको अभ्यासबाट आफै गुण बन्छ। राम्रो काम गर्न सुरु गरौँ, राम्रो बोल्न सुरु गरौँ, राम्रो व्यवहार गर्न सुरु गरौँ। आज पनि मैले कसैसँग भेट्दा राम्रो व्यवहार गरेँ, भोलि पनि गरेँ, पर्सि पनि गरेँ, बानी लाग्छ। अब मान्छे भेटेको उसको व्यवहार बिग्रिँदैन, राम्रो गर्न थाल्छ। बानी लगायो नि, अभ्यास। यही हो साधना भनेको। साधना भनेकै अभ्यास हो। अभ्यास गरेर मनलाई प्रशिक्षित गर्ने। तर त्यो अभ्यास गर्दा चेतन मन सक्रिय हुनुपर्छ। चेतन मनले गर्नुपर्छ। अनि अवचेतन मन सक्रिय हुन्छ, किनभने अवचेतन मनको ऊर्जा नै चेतन मन हो। जे पनि गर्ने तपाईँ जति सजगतापूर्वक अभ्यास गर्नुहुन्छ त्यति छिटो अवचेतनमा जान्छ। होइन भने हात खुट्टाले एउटा काम गरिरहेछ, मनले अर्कै काम गरिरहेछ भने जतिपटक दोहोऱ्याए पनि बानी लाग्दैन, अवचेतन मनमा पुग्दैन। अत्यन्तै सजग भएर काम गर्नुपर्छ। त्यसले अवचेतन मन प्रशिक्षित हुन्छ र अवचेतन मन राम्रो भयो, हाम्रो जीवन आफै राम्रो भयो, हाम्रो संसार राम्रो भयो। सारा संसार मनको संसार हो। मन खुसी भयो, सारा जगत रमाइलो लाग्छ, सबै राम्रो लाग्छ। र मनलाई खुसी बनाउने तरिका यही हो। अवचेतन मनलाई सकारात्मक प्रशिक्षण दिने, बस चेतन मनलाई प्रयोग गर्ने। जानिएन तरिका भने जान्ने व्यक्तिहरूको सम्पर्कमा बस्ने, जान्ने व्यक्तिहरूसँग सिक्ने। अवचेतन मन प्रशिक्षित गराउने तरिका के हो? बस्ने, सिक्ने, अभ्यास गर्ने, तर मन प्रशिक्षित चाहिँ गराउने। किनभने
अति दुःख पाउँछौँ के हामी, होइन भने सारा हामीलाई साह्रै दुःख दियो यो मनले। यो दुःखबाट मुक्त हुने अरू कुनै उपाय छैन। बाहिर जतिसुकै गर्नुहोस्, जतिसुकै मिलाउनुहोस्, फलानाले राम्रो गरिदियो भने म सुख पाउँथेँ कि, यसले राम्रो गरिदियो सुख पाउँथेँ कि, धन सम्पत्ति भए पो सुख पाउँथेँ कि, मान सम्मान भए पो सुख पाउँथेँ कि, कति आश गरेका छौँ। त्यो आश गरेको कुरा सबै भए पनि सुख चाहिँ पाउँदैन। फेरि केही न केही फेरि किचोलो आउँछ मनमा। मन अशान्त छ नि, मन असन्तोषी छ, केही उपाय लाग्दैन। त्यसकारण बाहिरी व्यवस्थाको कुरा होइन, भित्री व्यवस्था मिलाउनुपर्छ। मन नै मिलाउनुपर्छ मन सुखी बनाउनको लागि। मन सुखी जीवन सुखी। जसको मन सुखी छ उही व्यक्तिको जीवन सुखी हुन्छ, पुरै जीवन स्वस्थ हुन्छ। अब यो त भयो अवचेतन मन। मैले दुईटा मनको कुरा गरेका थिएँ। धेरै मनहरू छन् तर दुईटा मनको कुरा गरौँ भनेर। अर्को चेतन मन। अब चेतन मन चाहिँ 10% मात्रै काम गर्छ। अवचेतन मन 90% छ करिब करिब। अब प्रयास के गर्ने त? 10%लाई बढाउने प्रयास गर्ने। यो चाहिँ ध्यानको असली विधा हो। पहिला हामीले ध्यान प्रयोग गर्यौं, चेतन मनलाई प्रयोग गरेर अवचेतन मनलाई प्रशिक्षित गर्यौं। तर त्यो प्रशिक्षणको लागि पनि चेतन मन वृद्धि हुनुपर्छ। चेतन मन बढाउने प्रकारका ध्यान फरक हुन्छन्। एउटा ध्यानको विधि अवचेतन मन प्रशिक्षणको लागि भयो, अर्को ध्यानको विधि चेतन मनलाई बढाउनको लागि भयो, सजगता होस बढाउनको लागि भयो। जस्तो हामी अहिले सामान्य व्यक्ति 90% अवचेतन मनले काम गरिरहेको हुन्छ। अब त्यसलाई घटाउने 90 को ठाउँमा 80, 70 कम होस्। अवचेतन मनले काम गर्ने स्थिति कम हुँदै जाओस् र चेतन मनले काम गर्ने स्थिति चाहिँ बढ्दै जाओस्। चेतन मन 10% काम गरिरहेको छ अहिले भने 15 होस्, 20 होस्, 25 होस्। चेतन मन बढाउँदै बढाउँदै बढ्दै लैजाने। यो चेतन मन बढाउनु भनेको के हो? होस बढाउनु, सजगता बढाउनु। यो बेहोसीमा होइन, सपनामा काम नगर्ने। हामी त सब सपनामा काम गर्छौं, बेहोसीमा काम गर्छौं। काम गरिराखेका छ, होसै छैन। यतापट्टि सामान राख्यो, एकछिनपछि भन्छ लौ न मैले यतै सामान राखेर कता राखेँ है। किनभने काम र त्यहाँ सामान राख्ने बेलामा होसमा थिएन। उसको मन कहाँ कहाँ गएको थियो अनि यहाँ सामान राख्यो, एकछिनपछि कहाँ राखेँ भनेर खोज्न थाल्छ। सब बेहोसीमा काम भइरहेको छ। पढ्छ बेहोसीमा। पढ्यो दिनभरि लगाएर पढ्यो, बेलुका कसैले सोध्यो ए के पढिस्, के थियो त्यहाँ भित्रको एउटा क्वेसन सोध्यो भने, एउटा प्रश्न सोध्यो भने अनि खोइ त्यो याद भएन मलाई। दिनभरि पढ्यो तर पनि थाहा भएन। किनभने त्यो पढ्ने बेलामा ऊ अवचेतन मनमा थियो, चेतन मनमै थिएन। ऊ त बेहोसमा थियो, सजगतै थिएन। सजग हुनु पर्यो नि, होसमा हुनु पर्यो। सजगतापूर्वक पढ्यो भने त सबै थाहा भइहाल्छ नि। एउटा एउटा कुरा प्रकाशित हुन्छ। जान्ने भनेको नि चेतनाले हो के। कुनै पनि चिजको ज्ञान चेतनाले लिने हो। चेतनै छैन भनेदेखि कसरी ज्ञान लिने र? अचेतनामा ज्ञान हुन्छ र अचेत भएको व्यक्तिले कहाँको ज्ञान लिन सक्छ र? चेत त चाहियो। त्यो चेतको लागि आफ्नो चैतन्यतालाई बढाउने, होसमा काम गर्ने अभ्यास गर्ने। अब हामी ध्यान गर्दाखेरि आँखा बन्द गरेर होसमा रहने प्रयास गर्छौं। यो फरक हो। त्यतिले मात्रै पुग्दैन। दिनभरि म जे पनि गर्छु सजगतापूर्वक गरौँ, होसपूर्वक गरौँ। त्यो अभ्यास गर्नुपर्छ र आफ्नो चैतन्यतालाई बढाउने, चेतन मनले बढीभन्दा बढी काम गर्ने, अवचेतन मनलाई कम गराउने। 90% अवचेतन मनलाई घटाएर 10%मा लिएर आउने र 10% चेतनलाई बढाएर 90%मा लिएर जाने। जुन व्यक्ति 90% चेतन मनले काम गर्न सुरु गर्यो त्यो व्यक्ति बुद्ध भयो। यसैलाई बुद्ध भनिन्छ। बुद्धको अर्थ बोध।
बोधको अर्थ होस। पूर्ण रूपमा जो होसमा छ, चैतन्य छ, त्यही बोध हो। बोध भनेको ज्ञान, ज्ञानको अर्थ थाहा पाउने क्षमता। कुनै विषय थाहा पाउनु त त्यो त जानकारी हो। ज्ञान भनेको त्यो क्षमता, जसले जान्दछ सबैलाई, त्यो जान्ने क्षमतालाई वृद्धि गर्ने। र यो जान्ने क्षमता वृद्धि गर्दा के हुन्छ? कसैले झुक्क्याउन सक्दैन, ढाट्न सक्दैन, ठग्न सक्दैन, किनभने त्यो होसमा हुनुहुन्छ नि। नत्र भने बेहोसीमा व्यक्तिले ठगेको हुन्छ। बेहोसीमा व्यक्ति लुटिन्छ। बेहोसीले त व्यक्तिलाई कहाँबाट कहाँ अँध्यारोतिर धकेलिदिन्छ। होसमा रहने, सजग रहने, हर एक कुराप्रति म सजग छु। यो सजगता बढाउँदै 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 लिएर गयो, जसको मन अवचेतनमा होइन चेतनमा रह्यो अथवा जागृत भयो। भनिन्छ नि, बिउझ भाइ जाग, जागरण, बिउजिनु। बिउजिनु भनेको के हो? त्यही चेतन मनले काम गर्नु, बिउझिएर काम गर्नु। बेहोसी भनेको अवचेतन मनले काम गर्नु। जुन व्यक्ति होसमा काम गर्छ त्यही व्यक्ति आध्यात्मिक व्यक्ति हो। अब अध्यात्म भने के दुनियाँ छ, अब ती अरू परिभाषै छोडिदेऊ। होसमा काम गर, सजग भएर काम गर। जहाँ छौ सजगतापूर्वक, यो सजगताको होसको साधना गर्दा गर्दै व्यक्ति निदाउँछ भने पनि होसमै निदाउँछ। सपना देख्छ भने पनि उसलाई थाहा हुन्छ म सपना देखिरहेको छु। आफ्नो चेतना गुम्दैन, चेतना गुमाउनु पनि हुँदैन। त्यसको अभ्यास गर्ने, यो सजगताको अभ्यास नै चेतन मनलाई जागृत गर्ने अभ्यास हो। र यसो गर्दा ध्यान गर्ने व्यक्तिले आफ्नो परीक्षण गर्ने, आफैले गरे हुन्छ। आरामसँग ध्यान बस्नुभयो तपाईँ चुपचाप। कुनै बिन्दुमा तपाईँ मनलाई स्थिर गर्न चाहनुहुन्छ, चाहे श्वासमा, चाहे शरीरमा, या शरीरको कुनै विशेष भागमा तपाईँ आफ्नो ध्यानलाई एकत्रित गर्न चाहनुहुन्छ। कति सेकेन्ड एकत्रित गर्न सक्नुभयो? मिनटको त कुरा छोडिदिनुहोस्, 1 मिनट एकत्रित हुनु ठुलो कुरा छ अहिले। किनभने 10% न हो, कहाँ बस्छ मान्छे, टिक्न सक्छ र? 10 पनि छैन अहिले। अहिलेको मान्छेको त 10% पनि चेतन मन छैन। त्यो त अहिले त 2-4%मा झरिसक्यो। मान्छे खाली मनकै गन्थनमा हुन्छ। र त्यति थोरै चेतन मन भएको कारणले के हुन्छ, ध्यानमा यसरी बस्यो, यहाँ ध्यान लाउँछु, आउँदै जाँदै गरेको श्वासमा ध्यान लाउँछु भन्यो, एकैछिन लागे पनि थियो, आएको गएको थाहा पनि थियो, एकैछिनमा मन कहाँ भाग्यो थाहै छैन। कहाँ भाग्यो मन, अन्त कहाँ जान्छ मन, कहीँ पनि जाँदैन, अवचेतनमा जान्छ। भनेको मतलब चेतन मन निष्क्रिय भयो, अवचेतन मन सक्रिय भयो। स्थिति त्यही मात्रै हो। परीक्षण गर्ने आफ्नो, म कति बेरसम्म टिक्न सकेँ। जति बढी म होसमा टिक्न सकेँ, मेरो आयो गयो श्वास, त्यसमा जति बेर धेरै बेर टिक्न सकेँ, त्यति नै मेरो चैतन्यता बढ्यो भन्ने बुझे हुन्छ। सजगता बढ्यो, होस बढ्यो। यो होस बढाउने अभ्यास ध्यानको अभ्यास हो। र यो चेतन मन वृद्धि भयो, व्यक्ति चैतन्य भयो, त्यही व्यक्ति बोधमा गयो। जो बोधमा गयो त्यही बुद्ध भयो। हरेक व्यक्तिभित्र त्यो बुद्ध बन्ने क्षमता लुकेको छ। तर के गर्नु, प्रयोग गरेन। चेतना त सबैसँग छ नि, चेतन मन नभएको कोही छ र? त्यही चेतन मनलाई जगाउने हो, बढाउने हो, बढाउने हो। बढ्दै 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 गयो, 100% चैतन्य हुनु पर्दैन, त्यो सम्भव पनि छैन। 90% चैतन्य भयो व्यक्ति, बुद्ध भयो। अब त्यति सकेन, चिन्ता छैन। कमसे कम पहिला 10% चेतन मनले काम गर्थ्यो, अभ्यास गर्दा गर्दा 15 पुर्यायो, धेरै ठुलो उपलब्धि। 20 पुर्यायो, धेरै ठुलो उपलब्धि हो।
ठिक छ 90 पुगेन केही फरक पर्दैन, जति पुगे पनि पुग्यो नि, त्यसको फाइदा त आइहाल्यो नि। र जति व्यक्ति चैतन्य हुन सक्यो दुःखबाट 100% मुक्त भयो, किनभने सारा सुख दुःख अवचेतन मनमा छ। हामी भन्छौँ नि सुख र दुःखको मूल मन हो। कुन मन हो? अवचेतन मन हो। चेतन मन वर्तमानमा हुन्छ र वर्तमानमा न सुख न दुःख। सारा सुख दुःख हिजो र भोलिमा छ। हिजो यस्तो भयो, भोलि यो होला। सारा सुख दुःख अवचेतन मन। हिजो र भोलि अवचेतन मन। चेतन मन आज, अहिले, यहीँ, यतिखेरै, अहिले जे छ अहिलेको स्थितिलाई यतिखेरलाई अनुभव गर्नु चेतन मन। अब यो चेतन मनमा टिकौँ भनेर अहिले म बस्छु या टक्क लाएर अहिलेलाई अनुभव गर्छु भन्यो भन्न पाएको छैन। यति छिटो अवचेतन मन सक्रिय हुन्छ कि हाम्रो कहाँ कहाँ दौडिन थालिहाल्छ। भोलि हिजोमा गइहाल्यो, भागिहाल्यो। अवचेतन मनमै बाँचेका छौँ हामी सबै। बेहोसीमा बाँचेका छौँ। होसमा आऊ। अरू केही विकल्प छैन। होसको अभ्यास गरौँ। यो होसको अभ्यास नै ध्यानको अभ्यास हो। सजगताको अभ्यास नै ध्यानको अभ्यास हो। र होसमा रहने अभ्यास गर्नु, वर्तमान क्षणमा रहने, यो क्षणमा बाँच्ने अभ्यास गर्नु नै अध्यात्म हो, धर्म हो। सबै कुरा यही नै हो। लोभमा बस्नु, आशामा बस्नु कहाँ धर्म हो र? मलाई कसैले यो संसारबाट पार लगाइदेला कि, स्वर्ग वैकुण्ठ पो लगेर सुख देला कि, यो आशमा बस्नु धर्म होइन। चैतन्यतामा बसौँ, सजगतामा बसौँ, होसमा रहौँ। यो अभ्यास चाहिँ धार्मिक अभ्यास हो। यो आध्यात्मिक अभ्यास हो। यही नै ध्यान हो। यही नै बुद्धत्वतर्फको, आत्मज्ञानतर्फको, परमात्मा ज्ञानतर्फको बाटो हो। जो व्यक्ति जति सजग हुन सक्यो उसैले परमात्माको अनुभूति गर्न सक्छ, आत्माको अनुभूति गर्न सक्छ। होइन भने बेहोसीमा त ईश्वर आएरै गए पनि के थाहा र? म निदा आएको बेलामा भगवान नै आए होलान्, गए होलान्, मलाई थाहा हुन्छ र? त्यस्तै हो। निदा आएर हुँदैन। होसमा रहनुपर्छ, जागृत रहनुपर्छ। यो जागृतिबाट समग्र मनको व्यवस्थापन हुन्छ। र जसको मन व्यवस्थित भयो त्यो व्यक्तिको यही जीवन स्वर्ग जस्तो हुन्छ। सुखै सुख, किनभने सुख दुःख कहाँ लुकेको छ? मनमा लुकेको छ। अब मनका 3 भागको म कुरा गर्छु है। हाम्रा ऋषिहरूले के भने? एउटालाई स्वर्ग भने, अर्कोलाई नर्क भने, अर्कोलाई वैकुण्ठ भने। 3टा स्थितिको परिकल्पना गरे। नर्क भनेको अवचेतन मनको नकारात्मक खण्ड। चेतन मनमा त न स्वर्ग न नर्क केही पनि हुँदैन। चेतनमा न राम्रो न नराम्रो। चेतन त बस जे छ त्यसलाई मात्रै जान्दछ। चेतन त साक्षी हो। चेतन कर्ता होइन। चेतन मन साक्षी हो। त्यस कारणले चैतन्यताको त कुरा छोडिदिउँ। चेतन मनको अवचेतन मनका 2टा खण्ड, एउटा नकारात्मक खण्ड, नर्क। त्यसलाई चेतन मनलाई प्रशिक्षित गर्नुभयो, अवचेतन मनलाई प्रशिक्षित गर्नुभयो र राम्रो बनाउनु भयो, सकारात्मक बनाउनु भयो। अवचेतन मन स्वर्ग र पूर्ण चेतनामा बस्नु। अवचेतन मनलाई पुरै छोडेर स्वर्ग नर्क 2टालाई छोडेर जो व्यक्ति चेतन मनमा बस्यो, वर्तमानमा बस्यो, यो क्षणमा बस्यो, त्यही वैकुण्ठ। किनभने वैकुण्ठको अर्थ हुन्छ कुण्ठा नभएको क्षेत्र। अब सारा कुण्ठाहरू बस्ने ठाउँ अवचेतनमा हो के? अवचेतनमै भयभरका कुण्ठाहरू बसेका हुन्छन्। फलानाले यसो गर्यो, यसले यसो गर्यो, यो रिस राग, यो ईर्ष्या अथवा दुश्मनी, भयभरका सबै कुराहरू कुण्ठित भएर बस्ने ठाउँ हाम्रो अवचेतन मन। अब जुन व्यक्ति चेतनमा आयो, अवचेतन मन नै छैन, चेतनमा कुनै कुण्ठा हुँदैन। किनभने वर्तमानमा के को कुण्ठा? न हिजो न भोलि थाहै छैन। यतिखेर जे त्यो मात्रै थाहा छ। त्यहाँ कुण्ठा हुँदैन। त्यो कुण्ठा रहित स्थितिलाई वैकुण्ठ भनियो। वैकुण्ठ यानि कि कुण्ठा छैन,
त्यो स्थिति त्यो चेतनाको स्थिति हो, चैतन्यताको स्थिति हो, जागरणको स्थिति हो, होसको स्थिति हो, सजगताको स्थिति हो। त्यो सजगतामा बस्नु नै सर्वाधिक महत्त्वपूर्ण मनको व्यवस्थापन हो। सुखी मन, आनन्दित मन, शान्त मन, जीवन शान्त, जीवन सुख। सुखद जीवनको लागि ध्यान अपरिहार्य छ।